आदरणीय दर्शकहरु नमस्कार नेपालको पहिलो एचडी टेलिभिजन एपी 1 बाट हरेक मंगलबार राति 9 बजे प्रसारित हुने कार्यक्रम दिशानिर्देशमा म विजय कुमार यहाँहरुको हार्दिक स्वागत गर्दछु आज हामीसँग एउटा जबरजस्त टेलिभिजन कार्यक्रम छ हाम्रो अतिथि हुनुहुन्छ गगन थापा नेपाली कांग्रेसका नेता माफ गर्नुस् नेपाली कांग्रेसका वरिष्ठ नेता यो हैसियत उहाँले प्राप्त गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ जो हाल सरकारमा स्वास्थ्य मन्त्री समेत हुनुहुन्छ स्थानीय निर्वाचन देखि लिएर अन्तर्राष्ट्रिय राजनीति यी आदि विविध विषम विषयमा एउटा सारै रोचक अन्तर्वार्ता छ इन्जॉय द शो नमस्कार गगन जी नमस्ते तपाईलाई स्वागत छ धन्यवाद हाउ डू यू फील रिल्याक्स्ड अफ कोर्स गुड सबैभन्दा पहिला स्थानीय निर्वाचनका जुन परिणामहरू आइराखेका छन् त्यो जुन गतिमा आइराखेका छन् यो हिसाबले त महिनौ लाग्ने भयो कुनै उपाय छ मतगणनाको परिणाम अलिकति चाँडै आउने पक्कै पनि होला स्थानीय निकायको निर्वाचनको मतगणना जसरी अहिले भइरहेको छ मतपत्र अहिले यसपालिको निर्वाचित गर्ने जनप्रतिनिधिको सङ्ख्या यसको आधारमा निर्वाचन आयोगलाई यसको अनुमान नहुने कुरै भएन अहिले मत छरिएर आयो त्यस कारणले गर्दा लामो समय लाग्यो भन्ने कुराको धेरै अर्थ रह्यो कुनै उपाय छ मेरो विचारमा मलाई ठ्याक्कै त थाहा छैन तर धेरै ठाउँमा एकैपटक गर्ने कुराले सजिलो भयो जस्तो काठमाडौँ महानगरपालिकाको अहिले हामी एउटा वडाको मात्र गरिरहेका छौँ किन एउटा वडाको मात्रै गर्ने किन 30 वडाको 32 वडाको वडाको एकैपटक नगर्ने आजको निम्ति चाहिँ म्यान पावर बढाउनु अनिवार्य छ होइन नभए साँच्चीकै महिनौ लाग्ने अवस्था हुन्छ महिनौ लाग्ने अवस्था हुन्छ एउटा नयाँ बर्थडे मनाइसक्छन् होइन प्रारम्भिक परिणामहरू जुन आएका छन् स्थानीय निर्वाचनको जुन सन्देश छ के सन्देश छ अहिले निर्वाचन एज सचको सन्देश चाहिँ अब अरू कुनै पनि निर्वाचन रोकिँदैन भन्ने हो जेठ 31 निर्वाचन पनि हुन्छ त्योभन्दा पछाडिको निर्वाचन पनि हुन्छ यो वा त्यो कारण देखाएर जसले निर्वाचन रोक्नका निम्ति उद्धत हुन्छ जनमत त्यसको खिलाफमा जान्छ एउटा सन्देश यो हो अब बाँकी त दलहरूको लागि दलहरूको लागि फरक फरक त्यसको विषयमा एकचोटि चर्चा गरौँला अहिले जुन वखत हामी अन्तर्वार्ता रेकर्ड गरिराखेका छौँ मङ्गलबार बिहान अहिले 11:20 जस्तो गएको छ जुन ट्रेन्डहरू देखिएका छन् ती ट्रेन्ड नै मोटामोटी कायम रहन्छन् कि त्यसमा तलमाथि हुने सम्भावना तपाईँले देख्नुहुन्छ के तलमाथि पक्कै होला किनकि महानगरहरूको मतगणनाको त अत्यन्तै प्रारम्भिक चरणमा छौँ कुन ठाउँबाट गर्न सुरु भयो भन्ने कुराले पनि केही न केही अर्थ राख्छ तर पनि केही कुराहरूको सङ्केत भने निसन्देह गरेको छ यसले एउटा स्पष्ट सङ्केत मेरो विचारमा म गलत भए मलाई करेक्ट गर्नुहोस् तपाईँको आकलन अनुसार यो बताएको छ कि नेपालका मतदाताहरू आज पनि ठुला राजनैतिक दलको पक्षमा देखियो होइन ठुला राजनीतिक दलकै पक्षमा देखिए तर जहाँ ठुला राजनीतिक दलहरूलाई चुनौती दिने गरिकन नयाँ दलहरू आए खास गरी काठमाडौँ महानगरकै अहिलेको र ललितपुरको त्यहाँभित्रको मतदानको अहिलेसम्मको प्रारम्भिक गणनाको जुन आकलन गर्दै गर्दा त्यसले केही कुराहरूको सङ्केत फेरि गरेको छ अरू ठाउँमा त ठुलो दलहरूको विकल्प नै कतैबाट पनि थिएन केही न केही सङ्केत गरेको छ अब यसलाई म एज अ नेपाली कङ्ग्रेसको मेम्बर यो ठुला दलहरू नै आए त्यसैले ठुला दलहरू निर्धक्क भएर बसे हुन्छ भनेर त्यसमा हामी एकछिन पछि जाउँला आजको दिनमा एज अफ टुडे ठुला राजनैतिक दललाई जतिसुकै गाली गलौज गरे पनि ठुला नेताहरूलाई जेसुकै भने पनि उनीहरूको पकड फौलादी पकड कायमै देखियो त जनमतबाट त्यो काठमाडौँ उपत्यकालाई छोडिदिने अथवा महानगरलाई छोडिदिने काठमाडौँ उपत्यका बाहेक त काठमाडौँ उपत्यका पनि हामीले ओडाएर हेऱ्यौँ भने फेरि त्यही नै देखिन्छ फेरि सबैतिर गयो भने यसको कारण के होला यत्रो जो विरोध देखिन्छ ठुला दलहरूको बरखिलाफमा त्यो मतदानमा आइपुग्दाखेरि चाहिँ अनुवादित किन नहुने रहेछ अथवा विरोध छ ठुला दललाई मानिसहरूले मन पराउँदैनन् भन्ने कुरा नै आधारभूत रूपले गलत रहेछ कि के हो यस्तो होला जुन खालको राजनैतिक र निर्वाचनको पद्धतिभित्र हामीहरू छौँ
संसदीय राजनीतिक पद्धतिभित्र अन्तर्गतकै हो हाम्रो सबै यहाँभित्रको राजनीतिक निर्वाचनको दाउपेच सङ्घर्षहरू त्यस्तो ठाउँमा सामान्यतया स्थापित भएको दलहरूलाई त्यसलाई बदल्न त्यसलाई विस्थापित गरेर नयाँ शक्ति स्थापित हुने कुरा नेपालमा मात्र होइन हामीले बाहिरको पनि ट्रेन्डहरू हेऱ्यौँ भने त्यो अप्ठ्यारो कुरा नै हो त्यो नेपाल पनि त्यो सन्दर्भमा हामी पनि अपवाद हुन सक्दैनौँ अनि दोस्रो जस्तो नेपालमा ठुलो भनेर स्थापित भएको दलहरूलाई माओवादीले संविधान सभाको पहिलो चुनावमा त चुनौती दिएर एक प्रकारले सानो बनाइदिएकै हो त्यसमा यसो भन्न सक्छौँ कि जहाँनिर मतदाताहरूले अल्टरनेटिभ्स अथवा वैकल्पिक अवसर पाएका छन् त्यहाँ स्थिति बदलिएको छ भनेर अथवा बदलिन सक्दो रहेछ भनेर बदलिन सक्दै नसक्ने भन्ने एउटा त्यो एउटा शाश्वत नियम जस्तो कहिले बदलिन भन्ने होइन त्यो डर चाहिँ ठुलो दलहरूले राख्न सक्नुपर्छ कहिले त कहिले नबदलिने त संसारमा चिजै हुँदैन होइन खालि कुन सन्दर्भमा सोधेको भने जुन हावा फैलाइन्छ अथवा फैलिएको छ कि पुराना दलहरू सबै बिग्रिए यिनका नेताहरू सबै खत्तम भयो भनेर त्यो अनुवादित भएको देखिएन राष्ट्रव्यापी रूपमा या त भन्नु पऱ्यो कि त्यो हावा गलत थियो या सामाजिक सञ्जालको एउटा सानो टुक्रामा मात्रै सीमित थियो अथवा सामाजिक सञ्जालमा पनि जे जति मानिसहरू छन् त्योमध्ये सबैले त रियाक्ट गरेर आउँदैन अस्ति प्रसङ्गवश बाबुरामजी आउनुभयो यो कार्यक्रमको पहिलो अतिथि हुनुहुन्थ्यो मैले उहाँलाई सोधेँ तपाईँको यति धेरै विरोध किन हुन्छ सामाजिक सञ्जालमा उहाँले उहाँले ओठै जवाब फर्काइदिनु भयो सबैभन्दा धेरै फलोवर्स पनि मेरै छन् सो नो आइ एम जस्ट ट्राइङ टु फिगर इट आउट कि मैले चाहिँ यसरी हेर्छु स्थापित दलहरूले अहिले आइरहेको जुन सङ्केतहरू छ यो निर्वाचनले देखाइरहेको तिमीहरू आफै हामी आफैभित्र पनि विकल्पहरू छ हामी वैकल्पिक एउटा शक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्छौँ भन्ने ढङ्गबाट प्रस्तुत भएनौ भने खतरा छ है भन्ने कुराको सङ्केत पो हो कि यसरी पो बुझ्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ यलो लाइट हो भनौँ त्यसमै जहाँनिर विकल्प छ त्यहाँनिर जनताले मतदान गरिराखेका छन् यो काठमाडौँमा साझा पार्टी र विवेकशीलको जुन नतिजाहरू आइराखेको छ त्यसरी बुझौँ यो काठमाडौँको नतिजालाई राष्ट्रव्यापी रूपमा अनुवादित हुन कति समय लाग्ला काठमाडौँकै नतिजाको बारेमा अघि नै भने काठमाडौँकै नतिजाको बारेमा पनि फेरि एकदमै टु अर्ली होला अहिले हामीले एउटा विश्लेषण गरिहाल्ने कुरा एउटा दोस्रो कुरा काठमाडौँको निर्वाचनमा दलहरूलाई नै रिफ्युज गरेको हो कि उम्मेदवारलाई रिफ्युज गरेको हो वैकल्पिक राजनीतिक शक्तिलाई अनुमोदन गरेको हो कि वैकल्पिक उम्मेदवारलाई अनुमोदन गरेको भन्ने बारेमा गहिरो विश्लेषण आवश्यक छ त्यसैले यो यति छिटो देशैभरि एउटा वैकल्पिक शक्तिको खोजी हुन्छ भन्ने मेरो आफ्नो ठाउँबाट म भूमि राख्दा मैले जति बुझ्छु मलाई लाग्दैन तर खालि मैले यति मात्र भन्न खोजेको हुँ एउटा उकुस मुकुस चाहिँ छ मतदातामा त्यो उकुस मुकुसलाई दलहरूले नै म जस्तो फर द्याट म्याटर म नेपाली कङ्ग्रेसको सदस्य हुँ मैले मेरो आफ्नो ठाउँबाट मैले मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले काङ्ग्रेसी र काङ्ग्रेस यो दुईवटाको बिचमा फरक छ है भन्ने कुरा हामीले छुट्याउन सकेनौँ भने काङ्ग्रेसका समर्थकलाई काङ्ग्रेसी हुँ भन्ने भ्रम राखिरह्यौँ भने ठुलो मूल्य चुकाउनुपर्ने अवस्था आउँछ भन्ने मलाई लाग्छ जुन कुरा भन्दै आएको छु काठमाडौँ उपत्यकामा विवेकशील र साझा पार्टीले पाएको मतलाई तपाईँ कसरी हेर्नुहुन्छ अथवा पाउँदै गरेको अवस्थाको यस्तो छ जस्तो मैले मेरो वरिपरि म अब यहीँको सांसद पनि भएर काम गरेर हेर्दै गर्दाखेरि ट्रेडिसनली अहिलेसम्म एउटा पनि निर्वाचनमा हामीलाई कहिले पनि मत हाल्न नछोडेको हामीसँगै सँगै रहेर नजिकै रहेर कङ्ग्रेसको मतदाता भएकोले देखिने गरिकन हामीले थाहा पाउने गरिकन नेपाली कङ्ग्रेसको रुखमा भोट नहालेको थुप्रो सङ्ख्या अहिले हामीलाई थाहा छ त्यस्तो ठुलो पङ्क्ति छ र उहाँहरूको फेरि तपाईँले किन यस्तो निर्णय गर्नुभयो भनेर मैले उहाँहरूसँग थुप्रैसँग कुराकानी छलफल गर्दै गर्दाखेरि यो चाहिँ लामो समयदेखिको एउटा वैकल्पिक शक्तिको म खोजी गरिरहेको थिएँ भन्ने भन्दा पनि गएको एक दुई महिनाको केही राजनीतिक घटना परिघटनाहरूबाट आएको उत्तेजना बढी देखिन्छ आवेग रिस बढी देखिन्छ सो आवेग र यो प्रतिक्रियात्मक रियाक्सन हो भन्ने तपाईँ ठान्नुहुन्छ यदि यो प्रतिक्रियात्मक रियाक्सन हो भने त यो भोट साझा र विवेकशीलको होइन भनेर पनि बुझ्नुपर्ने त्यही भएर मैले भने यो वैकल्पिक शक्तिलाई हो कि वैकल्पिक उम्मेदवारलाई हो भन्ने कुरा गहिरो विश्लेषण आवश्यक छ यो एकदम वेल थट मानिसहरूले वैकल्पिक राजनीतिको पक्षमा आफूलाई उभ्याउन खोजेको हो कि यो केही समयको केही घटना परिघटनाहरूको आवेग हो भन्ने कुरा छुट्याउन आवश्यक छ अब यो वान बाई वान गरेर हेरौँ एक एक गरेर हेर्दाखेरि यो निर्वाचनको नेकपा एमालेलाई सन्देश के छ नेकपा एमालेलाई सन्देश के हो भन्ने भन्दा पनि सन्देश के होइन भन्ने कुरा चाहिँ
मलाई भन्ने मन छ कि यो काठमाडौँमा लगायतको महानगरहरूको यसको प्रारम्भिक अहिलेको मतगणना अहिलेको डिफरेन्स रिजल्ट जेसुकै आयो भने त्यसले के देखाउँछ भने ठुलो कङ्ग्रेस र एमालेको भोटर्सहरूको जुन हामी हाम्रो सङ्ख्या हो धेरै ठुलो फेरबदलाव आएको छैन, चाहे त्यो कास्कीको हेरौँ, चाहे हामी यहाँको हेरौँ, चाहे हामी भरतपुरको हेरौँ, होइन तर सङ्ख्याको र निर्वाचनको परिणामको सन्दर्भमा आफ्नो अनुकूलतामा आउँदै गर्दा त्यसले अतिरिक्त उत्तेजना लिएर आयो भने कुन अर्थमा भने जुन नेकपा एमालेको अहिलेको एउटा राष्ट्रिय एजेन्डा छ खास गरिकन संविधानको संशोधन लगायतको होइन त्यो एजेन्डाको सन्दर्भमा हाम्रो अभूतपूर्व समर्थन हो भन्ने ढङ्गबाट यसको अपव्याख्या भइदियो भने चाहिँ दोस्रो निर्वाचन लगायतको कुराहरू पनि अनावश्यक जटिलता लिएर आउँछ यसले। मलाई लाग्छ नेकपा एमाले स्टिल पिपलले नेकपा एमालेलाई ठुलो मात्रामा समर्थन गर्यो, यो समर्थन लिएर अब दोस्रो चरणको निर्वाचन गर्यो भने लगायत अझ बढी जिम्मेवार हामीलाई बन भनेर भनेको छ भन्ने ढङ्गबाट सन्देशलाई बुझियो भने अब नो मोर प्रतिपक्ष, संविधानको कारणको सन्दर्भमा चाहिँ नेकपा एमाले पनि प्रतिपक्ष भइ नै रहेछ है, यसलाई संस्था पनि मान्यो, पिपलले मान्यो, त्यसैले हामीले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने ढङ्गले बुझिदियो भने चाहिँ उहाँहरूले बुझिदिनु भयो भने हामी सबैको हितमा हुन्छ। कदम कदाचित नेकपा एमाले यो सन्देशलाई तपाईँले भनेको जस्तो गरेर नलिकन यो हामीले यस निर्वाचनभन्दा अगाडि लिएका एजेन्डाहरू को आम जनताबाट स्वीकारोक्ति हो भन्ने हिसाबबाट लियो भने त्यसपछि त्यो हामी सबैको लागि दुर्भाग्यपूर्ण हुन्छ, त्यसले तत्कालकै जटिलता दोस्रो चरणकै निर्वाचनमा ल्याउन सक्छ। राप्रपाले यो निर्वाचनको परिणामलाई कसरी लिनुपर्छ, के सन्देश दिन्छ यसले राप्रपालाई? अब यो एकीकरण पछि आएको राप्रपा यो धर्मवाला यो यो फन्डा अब छोडिदिए हुन्छ। राप्रपाले यो निर्वाचनको परिणामलाई कसरी लिनुपर्छ, के सन्देश दिन्छ यसले राप्रपालाई? अब यो एकीकरण पछि आएको राप्रपा यो धर्मवाला यो यो फन्डा अब छोडिदिए हुन्छ। पत्ती आएन मान्छेले र त्यति कमजोर पनि छैन नेपालीहरूको। मलाई लाग्छ यो राष्ट्रवादको विषय पनि धर्मको विषय पनि हामी जसरी मानिसहरूलाई तर्साइरहेका छौँ यो बडो खतरामा छ म जोगाइदिन्छु मैले मात्र बचाउन सक्छु भनेर, हामी यहाँ मात्र होइन हामी अहिले युरोपियन पोलिटिक्समा पनि त्यो कुरा देख्छौँ होइन सबैतिर देखिरहेका छौँ। हाम्रो सन्दर्भमा चाहिँ त्यस्तो कमजोर जुन आकलन गरिएको छ त्यस्तो छैन है, तर्सिन्न। धर्मको सन्दर्भमा यदि त्यसो हो भने यदि धर्मको उहाँहरूले जो चङ्गा उडाइराख्नु भएको छ कति प्रतिशत त्यो असली थियो त्यसको धागो कति प्रतिशत नकली थियो विश्लेषकहरूले विचारणीय विषय हो, यदि धर्मको विषयमा पनि संविधान संशोधन गरेर हामी मौन बस्दियौँ भने सदाको लागि यो एजेन्डा सकिन्छ कि सकिँदैन? न धर्मनिरपेक्ष न धर्म सापेक्ष जसरी थाइल्यान्डमा छ, यो प्रश्न मैले यो सिरिजमा उठाउने कोसिस गरिराखेको छु। थाइल्यान्डमा अत्याधिक मानिसहरू बुद्धिस्ट छन् तर धर्मको सम्बन्धमा संविधान मौन छ। अक्षरमा जे लेखे तापनि आशय तपाईँले भनेको जस्तै हो, करिब करिब हाम्रो कन्स्टिट्युसनले धर्मको विषयलाई जसरी लेखेको छ करिब त्यही नै हो। करिब करिब हो भने यसलाई पुरै किन नगरिदिने भन्ने कि अहिलेलाई यतिकै ठिकै छ तपाईँको विचारमा? मेरो विचारमा अब यो यो कसरी इभल्भ हुन्छ भनेर धेरै मानिसहरूले हेर्छन् जस्तो लाग्छ मलाई। अब यसको बारेमा यही विषयलाई लिएर नेपालमा अब हामी संविधान संशोधन गर्छौँ यसलाई उलटपुलट गर्छौँ भन्ने भन्दा पनि केही आशंकाहरू थियो होइन यस्तो होला कि भन्ने थियो, त्यो धेरै हदसम्म मत्थर भएको छ। ठिकठाक ढङ्गले चल्यो भने यो धेरै ठुलो मुद्दा हुँदैन र बनाउनु हुँदैन भन्ने लाग्छ मलाई। आजको सन्देश चाहिँ धर्मको फन्डा अब धेरै नगरी हुन्छ भनेर हो, द गेम हेज बिन एक्सपोज भनौँ। माओवादीको निम्ति के सन्देश लिएर आएको छ हाम्रो प्रचण्डजीको माओवादी? किन हाँस्नुभयो नि? यस्तो होला जस्तो म अहिले माओवादीको अध्यक्षकै क्याबिनेटमा बसेर काम गरिरहेको छु, यो निर्वाचनको वातावरण बनाउने कुरादेखि लिएर निर्वाचनलाई सम्पन्न गराउने कुराको सन्दर्भमा एज अ प्राइम मिनिस्टर एज अ लिडर मैले उहाँको धेरै ठुलो अभूतपूर्व योगदान छ भनेर भन्छु, किनकि म कुनै कुनै बेला भत्किसकेको अवस्थाहरू पनि मैले नजिकबाट देखेको हुँ र त्यो डिटर्मिनेसन पनि कम थिएन यो पटक।
मलाई अरू कुरा केही पनि चाहिँदैन, निर्वाचन गराउँछु छोड्छु, यो त्यो भन्ने कुरा केही पनि छैन भन्ने कुरा धेरै ठुलो कुरा थियो. तर त्यो तलसम्म उहाँहरूले लिएर जान सक्नु भएन. मेरो आफ्नो बुझाइ विचारमा जसले गर्दाखेरि माओवादी केन्द्रले अब योभन्दा अगाडिको राजनीतिक यात्रा बढाउने कुराको सन्दर्भमा संसदीय राजनीति जुन प्रतिस्पर्धाको हाम्रो राजनीति छ त्यो सन्दर्भमा चाहिँ अब धेरै पुरानो कुराहरूलाई छोडेर उहाँले हाम्रो उहाँहरूको भोटर बेस के हो, कुन सोसाइटीको कुन तह र तबकाले के को आधारमा उहाँहरूलाई मत गर्ने मत दिने भन्ने बारेमा चाहिँ पुरै रिथिङ गर्नुपर्छ होला जसलाई चाहिँ एज अ पार्टी. तर पार्टीको एकीकरण भएर आएको थियो अथवा विपक्षीमा जो जता भए तापनि नेपालको इतिहास यो कुराको गवाही दिनेछ, साक्षी बस्नेछ कि पुष्पकमल दाहाल प्रचण्डजीको प्रधानमन्त्रीत्व कालमा नेपालमा 20 वर्षपछि स्थानीय निर्वाचन सम्पन्न भयो होइन. यसको निम्ति उहाँको तारिफ गर्नु त हामीले सिकाउनु पर्छ. म पटक्कै कुनै कन्जुसाइ गर्नुहुन्न. तर सायद मैले यति भन्न खोजेको चाहिँ यत्रो पर्फर्मेन्स भयो, पार्टी पनि एकीकृत भएर आयो होइन, ठाउँ ठाउँमा उहाँले तालमेल पनि गर्नुभएको छ. तर अहिलेसम्मको मतगणनाको प्रारम्भिक हेर्दै गर्दाखेरि धेरै उत्साहजनक उहाँहरूको पक्षमा देखिँदैन. यसले सायद चाहिँ अब त यही संसदीय प्रतिस्पर्धात्मक राजनीतिमा कङ्ग्रेस एमाले जस्तै एउटा पार्टी नै हो त्यो भएकोले जस्तो लाग्छ मलाई नेपाली जनताको बिचमा एकपटक राम्रैसँग उभिएर हामीले गएको जुन माओवादीको त्यो युद्ध जुन छ नि उहाँहरूले अहिले पनि गौरव गर्ने गर्नुभएको त्यसको बारेमा चाहिँ त्यो अलिकति अलिकति आत्मआलोचनात्मक हिसाबले भनेर एकपटक त्यो अब त्यो हामीसँग विरासतमा थप जोडिन्न भन्ने ढङ्गबाट एउटा कम्पिटेटिभ पोलिटिक्सको यहाँनिर चाहिँ एउटा समस्या के छ भने कि बाबुरामजीले पनि भन्नुहुन्थ्यो नेपाली समाजको एउटा ठुलो तबका कस्तो छ भने खान चाहिँ दुई छाक कबाब पर्ने अनि पशुवधको विरोध गर्ने भनेर होइन. उहाँहरूले जनयुद्ध नलडेको भए नेपालमा गणतन्त्र आउँथ्यो गगनजी, फ्ल्याट भन्नुहोस् त. आउनु सक्थ्यो नि, यति चाँडै आउँथ्यो. होइन, थोरै ढिलो हुन्थ्यो होला. तर हामी त्यसो भन्दै गर्दा ठुलो अर्को कुरा मिस गरिरहेछौँ नि. नेपालमा गणतन्त्र ल्याउने कुराको त्यो राजनीतिक पाटो मात्र छ, यसको आर्थिक सामाजिक पाटो छैन. एकचोटि विश्वेश्वर प्रसाद कोइरालालाई भोला चटर्जीले सोधेका छन् नि बन्दुक त तिमीले पनि उठाएको थियौ भनेर. नेपाली कङ्ग्रेसले त्यसको बारेमा कति कठोरतापूर्वक समीक्षा गरे गरेन छुट्टै अर्कै विषय हो. तर सधैँबाट एउटा प्रश्न त रह्यो नि हामीलाई कि त्यो बन्दुक आफूले उठाएको त्यो क्षणको बारेमा, त्यो अवधिको बारेमा कता कता अलिअलि आत्मगौरव गर्दै गर्दाखेरि माओवादीले उठाएको बन्दुकको सम्पूर्ण रूपमा भत्सना गरेर उभिनको लागि बन्दुक त मुक्ति सेना कङ्ग्रेसले पनि उठाएको थियो, त्यसको लागि त्यो नैतिक बल हामीलाई कतिपय सन्दर्भमा प्राप्त हुने अवस्थामा हामी वञ्चित पनि भयो नि. तपाईँले निर्वाचन निक्लेगी त बहुत दूर तक जाएगी भन्छ नि एउटा झापा आन्दोलनमा हाम्रो मैले नाम नलिउँ धेरै एमालेका नेताहरू हुनुहुन्छ होइन. खालि मैले त्यो भन्न खोजेको निर्वाचन पछाडि अब जस्तो मैले जसरी प्रधानमन्त्रीसँग अहिले काम गरेँ म त्यसको अनुभव गाभेर भन्दैछु. त्यो एउटा कम्पिटेटिभ पोलिटिक्सको अन्तर्गतको अहिलेको सिस्टमभित्र बस्ने एउटा प्रधानमन्त्रीको रूपमै मैले उहाँलाई पाएँ. एक्सेप्ट सबै एक्सेप्ट गरेको छ होइन, कस्तो छ हाम्रो स्ट्रक्चर्सहरू कस्तो छ, हामी कस्तो अवस्थामा काम गरिरहेको छौँ भन्ने कुरालाई उहाँले त्यसलाई एक्सेप्ट गरिसक्नुभयो. तर अझै पनि पिपुलको लेभलमा भोटरको लेभलमा जाँदै गर्दा पुरानो कुरा त सबै विरासतमा झुन्डिएर आएको छ. अरे बाबा मैले यसलाई एक्सेप्ट गरिसकेँ अब मलाई पनि यसरी नै एक्सेप्ट गर्नुहोस् भनिदिए पुग्छ क्या एउटा उहाँहरूको लागि त राम्रो गर्छ भन्ने मेरो विश्लेषण. एउटा छलाङको आवश्यकता छ मेरो विश्लेषण हो. यो निर्वाचन परिणामले हाम्रो डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी यसो हेर्दा नाम निशान अहिलेसम्म देखिँदैन, दो इज टु अर्ली टु से. डाक्टर बाबुराम भट्टराईको राजनीतिलाई कस्तो असर गर्ला जस्तो लाग्छ? उहाँको शक्तिलाई नयाँ नै मान्दिएन मान्छेले. हामीले कहीँ पनि देखेनौँ त्यो नयाँ शक्तिलाई नयाँ मान्दिएन, यही यसको सन्देश हो. उहाँको निम्ति कुनै सल्लाह छ तपाईँको? मैले छैन छैन. अब तपाईँको पार्टीतिर छौँ, नेपाली कङ्ग्रेस आज यस बखत देखिराखेको ट्रेन्ड्सहरूलाई आधार मान्ने हो भने पहिलो पार्टीबाट दोस्रो पार्टीमा झर्दैछ भनेर मैले तपाईँलाई पनि भने यसबाट के सन्देश लिनुहुन्छ? पहिलो दोस्रो केलाई भन्ने फेरि त्यो एउटा छुट्टै प्राविधिक विषय भन्छु म त्यसमा. पहिलो अङ्कगणित त सफा छ नि यहाँ होइन, इट माइट बी टु अर्ली होइन अङ्कगणितकै बारेमा कुरा गर्ने हो. तर म फेरि भन्छु ट्रेन्डको कुरामा अघि नै सुरु थोरै कुराबाट भनेको थिएँ निर्वाचन अगाडि त्यसलाई एकचोटि भन्ने नेताहरूलाई सुनाउने कोसिस गरेँ तर खासै सुनाउन सकिनँ.
काङ्ग्रेस र काङ्ग्रेसी एउटै होइन यति एउटा सूत्र हो मैले मैले यति बुझ्नु पर्छ जस्तो लाग्छ मेरो पार्टी सभापति म हामी सबै काङ्ग्रेसी हो यो हामीहरू कसरी बाँधिएका हुन्छ भने पार्टीको निर्णयसँग सबै कुरामा होइन र चाहिँ हाम्रो लागि चाहिँ पार्टी एउटा ठुलो एउटा संक्षेपमा भन्नुहोस् यस विषयमा तपाईँले लेखी पनि सक्नु भएको छ सेतो पार्टी मेरो लागि पार्टी हाम्रो लागि पार्टी त्यो भयो तर धेरै मान्छेको लागि काङ्ग्रेस भनेको चाहिँ आइडिया हो उसले चिन्दै चिन्दैन न हाम्रो सदस्य हो न हामीसँग उसले लेनदेन छ न हामीले उसको घरमा भोट माग्न गएर भोट दिएको न हाम्रो घोषणापत्र उसले पढ्छ एउटा आइडिया हो होइन र एउटा यस्तो फोर्स हो जसले उसका सर्टेन भ्यालुजहरू छ सर्टेन उसका आफ्नो बुझाइहरू छ त्यसलाई उसले जहिले पनि सम्हालेर राखेको छ पछिल्लो समय मान्छे डराएको छ त्यसको त्यो आइडियाको कङ्ग्रेस छ नि जुन चाहिँ त्यो अलिअलि कता कता त्यो चाहिँ भत्क्यो चल्म लायो के कुरा कङ्ग्रेसमा मात्रै लागु हुन्छ यो त हरेक विचारहरूको आजभोलि क्षयीकरण भइराखेको छ यही कुरा हामी एमालेका विषयमा पनि भन्न सक्छौँ जो मानिसहरूले झापा आन्दोलनलाई आफ्नो आदर्श मानेर यसमा लागेका थिए तिनीहरूलाई पनि क्षयीकरण जस्तो लाग्न सक्छ जो मानिसका माओवादीका कार्यकर्ताहरू छन् उनीहरूलाई पनि लाग्न सक्छ उसलाई पार्टी कहाँ आइपुग्यो भनेर दिस इज ट्रु विथ एभ्री मैले अहिले यसरी भने नेकपा एमालेलाई नेकपा एमालेको मतदान गर्ने मान्छेहरूले आजसम्म नेकपा एमालेलाई मतदान गर्दै गर्दा धेरै जुन 46 साल पछाडिको जुन ठुलो पङ्क्ति एमालेलाई मतदान गर्दैछ त्यो झापाको एमाले भनेर मतदान गरेको हो र उसको नेकपा एमालेसँगको आफ्नो एक्सपेक्टेसन ठिकै छ 46 सालदेखि 74 आइपुग्दाखेरि टाइम फ्रेम चाहिँ जुन उसले गुजारिसकेको छ कङ्ग्रेसलाई चाहिँ पहिलो झट्का आजभोलि लाग्दैछ भनौँ अब यो काङ्ग्रेस र काङ्ग्रेसी बिचको तपाईँकै शब्द प्रयोग गरेर ग्याप बढ्दैछ यो सन्देश हो यसको हो जस्तो हुन त हामी संविधान सभाको पहिलो निर्वाचनमा हामीले धेरै ठुलो धक्का खाएको हो होइन संविधान सभाको फर्स्ट इलेक्सन जुन भयो जतिखेर हामी एकदम थोरै 36-37 सिटमा आइपुग्यौँ तर त्यो बेलामा के थियो भने बहुसङ्ख्यक काङ्ग्रेसी मान्छेको पनि काङ्ग्रेसको जो समर्थकहरू हो माओवादीको भए यो लगायतको यावत कुराहरूले गर्दाखेरि हामी खुम्च्यौँ भन्ने कुरा चाहिँ काङ्ग्रेस एज एन आइडिया तिमीहरू रङ ठाउँमा छौ भन्ने कुरा थिएन मेरो बुझायो है अब अहिले कस्तो छ अहिले पछिल्लो केही घटनाहरूले गर्दाखेरि चाहे हाम्रो अलायन्सको कुरा होला चाहे जुडिसरीको कुरा होला यी कुराहरू होलान् कता कता हामीहरूले त्यो अलिअलि बासीपन जस्तो हुन्छ नि त्यो मान्छे अलिकति केही नयाँ कुराहरू खोजिरहेको जस्तो हामीले उसको त्यो भ्यालुजहरू जोगाउन नसकिरहेको जस्तो सडन क्वेसन्सहरू आएको छ र म एकदम ब्लन्टली के कुरा भन्छु भने भारतमा हामीले कङ्ग्रेसको हालत देख्यौँ नि होइन अघिल्लो इलेक्सनसम्म त मेजोरिटीको थियो वान फाइन मर्निङ एउटा इलेक्सनबाट बडामुडुङ भत्किएपछि ओह्रालो लागेको लागेछ नि होइन है मेरो ठाउँबाट चाहिँ म एउटा लोयल काङ्ग्रेसी भएको हुनाले गर्दाखेरि म के मेरो लागि चाहिँ काङ्ग्रेसको लागि सन्देश के हो नेपाली कङ्ग्रेस एज अ पार्टी सन्देश के हो भने समय छ अहिले हामी अडिनु पर्यो आत्मसमीक्षा गर्नु पर्यो थुप्रै कुरा सच्याउनु पर्यो यस्तै हो चल्छ अब फेरि गनेर हामी यति एउटा गाउँपालिकामा हामी जित्यौँ पहिलो त हामी नै भएको अझै पनि मत हेर्दै गर्दा खासै धेरै फरक परेको छैन भनेर यसलाई लिन थाल्यो भने यो हाम्रो लागि धेरै ठुलो घातक हुन सक्छ समय छ अझै पनि हामीसँग हामीले केही कुराहरू नसच्याइकन हुन्न एउटा कुरा चाहिँ गर्न सक्नुहुन्न के कहिले काङ्ग्रेस कहिले काङ्ग्रेसी सुविधा अनुसार चाहिँ हामीले आफ्ना शब्दहरूलाई परिभाषित गर्न सक्दैनौँ वी क्यानट डु द्याट हामीलाई सुविधा भएको बखतमा म काङ्ग्रेस अनि सुविधा नभएको बखतमा म काङ्ग्रेसी म सुविधा भएको बखतमा चाहिँ माओवादीको पक्षमा सुविधा नभएको म काङ्ग्रेसी हो म काङ्ग्रेसी हो काङ्ग्रेसी भएकोले गर्दा काङ्ग्रेसी हो भने त्यो काङ्ग्रेसका भावनाहरू त्यहाँ रिप्रेजेन्ट नहुँदाखेरि तपाईँको तर्फबाट विरोध जुन तहसम्म आउनु पर्थ्यो जुन मात्रामा आउनु पर्थ्यो त्यो त आएको छैन वाट युआर डुइङ इनसाइड युर पार्टी मिटिङ्स वी डु नट नो यस्तो छ म काङ्ग्रेसी हो जुन काङ्ग्रेसीले नेपाली कङ्ग्रेसको जुन ठुलो समर्थकको पङ्क्ति छ त्यो नगुमाओस् भन्ने कुरातर्फ सचेत रहेर पार्टीभित्रको हस्तक्षेपको यसरी पनि भन्न सक्छु काङ्ग्रेसको एउटा ठुलो पङ्क्तिलाई तपाईँसँग जुन आशा थियो जुन भोल्युममा तपाईँले बोल्नु होला जुन घनत्वमा तपाईँले बोल्नु होला त्यो प्रकरणमा भनेर मसिनो मात्रै आयो भनेर पनि भन्न सकिन्छ त्यसलाई अथवा त्यो इट वाज अ काइन्ड अफ अ ब्यालेन्सिङ एक्ट यस्तो पनि हो म लगायत थुप्रै साथीहरूको जुन निर्वाचनको पूर्व सन्ध्यामा हामीहरू छौँ नि
यो बेलामा हामी अतिरिक्त रूपमा हाम्रो हामी के बोल्छौँ के गर्छौँ भन्ने तर्फको बढी सचेतता पनि हो हाम्रो त्यसलाई त्यसरी पनि लिन सकिन्छ. महाभियोगको कुरा चर्चा चलिहाल्यो अदालतको विषयमा पनि अदालतले संसदको क्षेत्राधिकारभित्र प्रवेश गरे कि गरेन भन्ने तपाईँलाई यस विषयमा दुईटुक जवाफ के छ कि ताली एउटै हातले मात्रै बजिराखेको छ यो संसद र सर्वोच्च अदालतको क्षेत्राधिकारको जुन प्रश्न छ नि यो प्रकरणमा तिनटै इन्स्टिट्युसन संसद सरकार र कार्यपालिका अदालत तिनटै इन्स्टिट्युसन्सहरू कमजोर भयो नि भएन. अदालतले संसदको क्षेत्राधिकारभित्र ठाडै सिधै हस्तक्षेप गर्यो त्यो त मान्नुहुन्छ नि किन ताली एकै हातले मात्रै ठाडै हस्तक्षेप गर्यो. केही कुराहरू समाजमा सोसियल इन्जिनियरिङको निम्ति फेसनेबल भयो तत्कालिक रूपमा भन्दैमा हामी सत्यबाट त पछाडि हट्न सक्दैनौँ. करिब करिब एउटा गलत निर्णय सच्याउनुको निम्ति हामी अर्को गलत निर्णय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पनि अमितजीले लेखेको ठ्याक्कै सम्झन्छु म. एउटा अतिलाई अर्को अतिले काट्नु हुँदैन अतिले काट्नु हुँदैन भनेको जस्तै तर एज अ अब यसरी भन्छु म यो जति जुन जुन कामहरू भए जति पनि जति अतिहरू भए त्यो सबै जुन इन्स्टिट्युसन्सहरू जुन भत्किँदैछ संसद अदालत होइन जसरी प्रभावित भयो यसबाट पहिला यही भनेको ठुलो जनताको पङ्क्तिले त यो सबै कुरा जोगाउने दायित्व कसलाई कसले गर्छ भनेर जहिले पनि विश्वास गरिरहेको हो त. तपाईँ यो भन्दै हुन्छ चर्चा अहिले स्थानीय निर्वाचनको परिप्रेक्ष्यमा चलिराखेको छ तपाईँ यो भन्दै हुनुहुन्छ कि ती कृत्यहरूको अथवा ती कुकृत्यहरूको अथवा ती सुकृत्यहरूको आफ्नो परिभाषा होला यसको निर्वाचनमा प्रभाव पर्यो भन्ने तपाईँ भन्दै हुनुहुन्छ. डेफिनेटली निर्वाचनमा यसको प्रभाव पर्यो भोलि पनि पर्न सक्छ होइन. एउटा त इन्स्टिट्युसन्सहरू कमजोर निर्वाचनको कुरा मात्रै भएन इन्स्टिट्युसन्सहरू कमजोर हुने कुरा नै पनि हाम्रा निम्ति ठुलो कन्सर्नको विषय हुनुपर्छ नेपाली कङ्ग्रेस पार्टीका लागि. अर्को यस्तो यो इन्स्टिट्युसन्सहरू कमजोर हुने कुरालाई एकछिनलाई त्यसबाट अलग रहेर यसको पर्सेप्सन के भयो त पिपल यसलाई कसरी लियो भन्ने कुरा पनि एउटा पार्टीका निम्ति त निर्वाचनमा गइरहेको पार्टी थियो पनि हाम्रो लागि त एउटा ठुलो सरोकारको विषय त हुनु पऱ्यो योसँग निरपेक्ष रहन सक्छौँ त हामी. खैर यसमा मेरो यति मात्र थप्नुपर्ने छ कि जसरी कार्यपालिका र व्यवस्थापिका यस विषयमा सचेत हुनु पर्थ्यो सर्वोच्च अदालत पनि आफ्नो गरिमामा बस्नुपर्ने थियो भनेर मन्दिरमा बसुन्जेल मात्रै देवता देवता हुन्छ के सर. मन्दिरको देउता अहिले पशुपतिनाथबाट चाहिँ तपाईँको पुतली सडकतिर साँझ बारतिर घुम्न थाल्यो भने फेरि त्यो त्यसको गरिमामा आँच आउँछ. आई फुल्ली एग्री. मन्दिरको देवता मात्र होइन मन्दिरको पुजारीको आचरण पनि त्यही अनुसार हुनुपर्छ नि कोही. यो विषयलाई अहिले यहीँ छोडौँ. कङ्ग्रेसमा अब जस्तो भन्नुहोस् तपाईँको आवाजलाई कङ्ग्रेसमा तुलनात्मक रूपले प्रगतिशील आवाज भनेर लिइन्छ जनताको एउटा ठुलो तब्काले त्यसमा विश्वास गर्छ त्यो भनाइमाथि. तपाईँको आफ्नो आवाज चाहिँ तपाईँको पार्टीभित्र यो प्रकरणपछि बढ्दै जान्छ कि घट्दै जान्छ कि तपाईँले आर यु वाट काइन्ड अफ स्पेस यु आर गेटिङ इनसाइड द पार्टी. यस्तो हुन्छ यो मेरो आवाजको पहिला वास्ता हुँदैन तर म बोलिराख्छु अनि यो गर्नुपर्छ भनेर भन्छ यस्तो पनि गर्ने हो भनेर भन्छ अन्त्यमा गएर त्यही गरिन्छ तर खालि दुःख के मात्र हुन्छ त्यो ढिलो गरिन्छ. तर समस्या तपाईँको चरित्रमा विरोधाभास कहाँ छ भने अलिकति गहिएर हेऱ्यो भने बाहिरबाट हेऱ्यो भने त तपाईँलाई एकदम गजब भाषण गर्न सक्ने भाषणकै आधारबाट त प्रदीप दाई तपाईँभन्दा राम्रो भाषण गर्न सक्नुहुन्छ होला क्यारे होइन राइट. एकदम मजाले एकदमै तपाईँको सायद विरोधाभास अन्तर्विरोध कहाँनिर होला भने तपाईँ जुन किसिमको राजनैतिक प्रणालीमा काम गर्दै हुनुहुन्छ निर्वाचन प्रणालीमा निर्वाचन प्रणालीबाट तपाईँको पार्टी प्रणाली जोडिएको छ त्यसको सीमालाई तपाईँले नाग्न सक्नुहुन्छ कि त्यो त्यत्तिकै स्लोली स्लोली ग्रेजुअली बिस्तारै बिस्तारै इभल्भ भएर चेन्ज आउँछ त्यो झ्वाट छलाङ मारिन्छ कि त्यो हाउ डु यु फोर्सी यो घनचक्करमा अहिले जो हुनुहुन्छ नि तपाईँ यो घनचक्करमा त्यो त्यो सीमालाई एकचोटि छलाङ मार्छु भन्ने कुरा चाहिँ त्यति सजिलो छैन त्यो त्यहीँभित्रै फेरि अरू त्यो किन खेलको नियम त त्यो त्यो प्रकारको छ नि त अब अर्को खेल खेल्छु भनेर कहाँ भएर त्यही खेलको नियमभित्र बसिसके पछाडि अब त्यसले कहाँ लान्छ भने हामीलाई पनि अब लग्यो नि त गुटहरू बनाउनेतिर लिएर जान्छ गुटको आधारमा शक्ति आर्जन गर्नेतिर लिएर जान्छ. त्यही त क्रिकेटको मैदानमा प्रवेश गरिसकेपछि त तपाईँलाई रबडको बल त कसैले दिँदैन नि होइन प्रोफेसनल क्रिकेटमा त तपाईँलाई रबडको बल देला भन्ने तपाईँलाई आश छैन. यहाँनिर विरोधाभास छ नि होइन यहाँनिरबाट तपाईँलाई दुःख पनि अथवा पछिल्लो दिनमा एउटा तपाईँको क्यारेक्टरमा आएको फरक के भने कि यो मन्त्री जब हुनुभयो स्वास्थ्य यो तपाईँको राजनीतिक यात्रामा एउटा नयाँ मुकाम हो र तपाईँले काम ठिकै गरिराख्नु भएको छ भनेर आम जनताकोले कुरा यसरी सुनाउँछन्
तपाईले अब लिने राजनीतिक अडान तपाई त स्वास्थ्य मन्त्रालयमा मात्र सीमित भएर त बस्नुहुन्न कि बस्नुहुन्छ तपाई एउटा महान सक्सेसफुल स्वास्थ्य सचिव त हैन नि हैन चले हेल्थ म्यानेजर यु आर अ पोलिटिकल लिडर स्वास्थ्य मन्त्रालयमा भएको सफलताले तपाईलाई राजनीतिक मानिसको रूपमा चाहिँ मैले अडानहरुमा पार्टी भित्र कठोरतापूर्वक जानु पर्छ भन्ने लागेको छ कि जिन्दगी यसरी नै स्टेप बाइ स्टेप गरेर चल्छ जस्तो लाग्छ सो मैले अडान राख्ने कुराहरुमा काही पनि कम्प्रोमाइज गरेको छैन अहिले पनि हैन तर यसले यो अहिलेको स्वास्थ्य मन्त्रालय सम्हालिसके पछाडीको कुराले मेरो आत्मविश्वास बढाएको छ यसले मलाई म मेरो जस्तो मेरो बेस भनेको चाहिँ पार्टी भित्र जति हो त्यो भन्दा एउटा ठूलो बेस पार्टी भन्दा बाहिरको जसको समर्थन मेरो ताकत भइरहेको जहिले पनि हैन तर त्यहाँबाट जहिले मेरो क्वेशन थियो कि ममाथि काम चाहिँ खोइ भन्ने क्वेशन थियो मैले कसरी बुझाउने तर बोलेर हुन्छ भने त मेरो मैले पाएको भूमिकै बोल्ने हो त्यो बेलासम्म हैन काम भने जसलाई बुझिन्छ हाम्रोमा जुन डेलिभरीको कुरा थियो त्यसको लागि मैले एउटा जिम्मेवारी लिनै पर्ने थियो त्यो तपाईले गरेर देखाइराख्नु भएको छ मूल विषयतिर फर्कन चाहन्छु तपाईको समर्थकको बेस चाहिँ पार्टी भन्दा बाहिर काम गर्नुपर्ने त तपाईले पार्टी भित्र हो पार्टी छ र तपाईको समर्थकहरु छन् कि तपाईका समर्थकहरु छन् त्यसैले पार्टी छ पार्टी छ त्यसकारणले गर्दा समर्थकहरु छ हो अब यसले चाहिँ यो चर्चा लामो किन भइराखेको छ भने निर्वाचन परिणामले कांग्रेसलाई येलो लाइट देखाइसक्यो हैन खतराको संकेत अब सुध्रिएन भने खबरदार भने हैन अब जुन किसिमको रेडिकल स्पीडमा जुन किसिमको तीव्र रफ्तारमा पार्टी भित्र परिवर्तन आउनुपर्ने हो यसका अडानमा यसका नीतिमा यसको कार्यान्वयनहरुमा त्यो गराउने क्षमता बाहिरबाट हेर्दाखेरि नेपाली कांग्रेसको अहिले तत्काल देखिदैन अब दुईटा सम्भावनाहरू छन् या त तपाईको भूमिका पार्टी भित्र बढ्छ या पार्टीको क्षयीकरणसँगै तपाईको व्यक्तित्व पनि क्षयीकरण हुन्छ आई एग्री मेरो प्रयास पहिलोको निम्ति हुन्छ त्यसको चान्सेस चाहिँ कति छ अब यो कति सीरियसली निर्वाचन परिणामको कांग्रेसले आत्मसमीक्षा गर्ला अब तपाईको विचारमा चाहिँ मलाई गर्छ भन्ने लाग्छ यो पटक अब म फेरि स्थानीय निर्वाचनतिरै फर्कन्छु यो पहिलो चरणको निर्वाचनले गर्दाखेरि हाम्रो दोस्रो चरणको निर्वाचनमा के प्रभाव पर्ला जस्तो लाग्छ दोस्रो चरणको निर्वाचन हुने कुरालाई नै यसले सकारात्मक एउटा वातावरण बनाउने भयो पहिलो कुरा त यसले जस जुन जुन तरिकाले निर्वाचन भयो निर्वाचनको परिणामको सन्दर्भमा भने पहिलो चरणको निर्वाचनको परिणामले पार्टीहरूलाई जुन लेसन्सहरू दिएको छ खास गरेर म नेपाली कङ्ग्रेसको बारेमा भन्न सक्छु अनि टोटालिटीमा एकछिन पार्टीको विषयमा धेरै लामो चर्चा भइसक्यो अहिले तपाईँले दोस्रो चरणको निर्वाचनको निम्ति यसले केही सघाउ पुऱ्याउला अथवा यसले बाधा बढाउला यो पहिलो चरणको निर्वाचनले विशेष गरिकन त्यस अवस्थामा जब संसदमा एउटा संशोधन प्रस्ताव विचाराधीन छ र मधेसमा असन्तुष्टि कायमै छ केही हदको अघि मैले सुरुमा भनेको जस्तै खास गरिकन नेकपा एमाले निर्वाचनबाट प्राप्त गरेको समर्थनको सही व्याख्या गर्यो भने यसले बडो सजिलो बनाउँछ दोस्रो चरणको निर्वाचन हामीलाई अझ बढी जिम्मेवारी दिएको छ हामी अझै बढी जिम्मेवार हुनुपर्छ हाम्रो भूमिका पनि अब केवल यो भएन त्यो भएन भनेर भन्ने मात्र होइन के गर्ने भन्नेमा पनि हाम्रो भूमिका हुनुपर्छ भन्ने बोध भयो र त्यस अनुरूपको भूमिका भयो भने यसले सजिलो बनाउँछ केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षको हातमा धेरै चिज आइसकेको छ होइन बिकज तपाईँले नभनेको जस्तो उसले तपाईँले भने जस्तो उसले चाहिँ यसको मूल्याङ्कन नगरेर हाम्रा एजेन्डाहरूको समर्थक हो भने त जटिलता बढ्न पनि सक्छ नि होइन त्यसो भए दोस्रो चरणको निर्वाचनको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण मानिस आजको दिनमा केपी ओली हो भनेर मैले भन्यो नि अथवा एमाले उहाँको पार्टी त्यो गलत हुँदैन दोस्रो चरणको निर्वाचन जसरी पनि गराउने भन्ने जिम्मेवारी बोकेको सरकार होइन र त्यसको निम्ति उसको त एउटा नियमित अहिले त्यतिखेर कामै जस्तो भयो अरू कुनै विकल्पै छैन त्यसैले केपी शर्मा ओली र उहाँको पार्टीले गर्ने भूमिका सबभन्दा बढी अहम त भयो नै हि इज द म्यान या उहाँलाई एक्चुली सोध्नु पर्ला प्रोग्राममा ल्याएर के सोच्दै हुनुहुन्छ स्थानीय निर्वाचन जहाँ सम्पन्न भइसकेको छ अब जतिसुकै ढिलो भए पनि एक दिन यो मतगणना सिद्धिएला तत्पश्चात नेपालको राज्य व्यवस्थामा कुनै आमूल परिवर्तनको हामी अपेक्षा गर्न सक्छौँ यस तल अधिकार आइसकेको छ सिंहदरबारको अधिकार चाहिँ गाउँमा गइसकेको छ अथवा चाहिँ नगरमा गइसकेको छ भनेर भन्छ साँच्चीकै गइसकेको हो अब एउटा पार्ट चाहिँ हो
किनभने कन्स्टिट्युसनले नै इन्स्ट्रिन गरेको राइट्सहरू भएको हुनाले गर्दा तर अर्को एउटा पार्ट हामी बिर्सिरहेका छौँ त्यो के भने संसदबाट हामीले बनाउने कानुनहरू हामीले यसपालि बनाउने बजेट होइन यो सबै विषयहरूमा अहिले जुन चुनावको बेला हामीले कुरा गऱ्यौँ नि नयाँ सरकार बनिसक्यो भनेर भन्ने कुरा हामी साँच्चैकै त्यो तलको बनेको नयाँ सरकार हो भनेर ती सबै कुरा दिनको लागि तयार हुन्छौँ कि हुँदैनौँ अब त्यसमा धेरै कुरा भर पर्छ जसमा असाध्य कम छलफल भएको छ एउटा उदाहरण दिन्छु होइन हामीले धेरै ठुलो राजस्व सेन्टरमा कलेक्सन गर्छौँ सेन्टरमा कलेक्सन गरेको राजस्वलाई हामी एउटा फर्मुला बनाएर हामी सिधा तल पठाउँछौँ त्यो फर्मुला बनाउँदै गर्दा त्यो फर्मुला केले बनाउँछ संसदबाट बन्ने कानुनले बनाउँछ त्यसको बारेमा आजसम्म कहीँ छलफल भएको छ कहीँ पनि छलफल भएको छैन यस्तो दर्जनौ कुराहरू छ जसले अब बन्ने स्थानीय सरकार त्यसो भए आजैको मितिमा अथवा अहिलेकै अवस्थामा कानुनहरूको अपर्याप्तताको वर्तमान अवस्थामा चाहिँ सिंहदरबारको अधिकार चाहिँ गाउँ वा सहरमा गइसक्यो भन्नु चाहिँ हतार हुनेछ एक हदसम्म तर यो फेरि पहिलाको जस्तो गाविस डेफिनेटली होइन त्योभन्दा धेरै बढी हो अब धेरै बढी अधिकार लिएको गाविस बनेको छ भने एउटा पूरक प्रश्न के उठ्छ भने कि यसमा त पुरानै राजनीतिक दलका मानिसहरू आएका छन् राष्ट्रव्यापी रूपमा हेर्दाखेरि एउटा काठमाडौँको अपवाद बाहेक भनेर भन्दाखेरि अब हिजोसम्म चाहिँ यिनीहरू मनपरि गर्ने भनेर आरोपित एउटा खेमाबाट भने अब यिनीहरू तत्काल सुध्रेलान् अथवा यिनीहरू त्यति खराब कहिले पनि थिएनन् यसले मलाई सुरुकै प्रश्नतिर तपाईँलाई लिएर जान्छ दुइटै कुरा हो जो भनेको जति त्यति खराब बर्बाद भएको पनि थिएनन् एउटा कुरा दोस्रो कुरा खास गरी स्थानीय तहमा त मिलिजुली बाँड्ने कुराले नै बर्बाद बनाएको अब त भर्डिक्ट लिएर आएको छ नि अनि फेरि एउटा कुरा नबिर्सौँ है जहाँ जहाँ अहिले मतको हेऱ्यौँ भनेदेखि भने पहिलो हुने पार्टीसँग असाध्यै सानो मतान्तरले मात्र दोस्रो हुने पार्टी छ त्यसले कम ठुलो म्यान्डेट पाएको छ दोस्रो हुने पार्टीले पनि त्यहाँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने पहिला जस्तो मिलेर बाँडेर खाउँ भन्ने त कुरा त कहाँ रहने कुरा हो सबै चिज अब नेता कस्ता आउँछन् त्यसमा भर हुने भयो होइन गङ्गजी एउटा प्रश्नको सोझो ठाडो जवाब दिने कोसिस गर्नुहोस् त नेपालमा नेतै भएन नेतै भएन नेतै भएन नेतै भएन नेताले बिगारे नेताले बिगारे नेताले बिगारे भनेर भन्छ नि यसको दुईवटा पार्ट छ के सबै नेताले बिगारेको हो होइन जनता जस्तो छ नेता त्यस्तै पाउने त हो नि यु अग्री टु द्याट होइन यो चाहिँ एकदम खुसी लाग्यो मलाई एउटा पञ्चायत व्यवस्थामा गीत थियो हाम्रो राजा कस्तो छन् कस्ता छन् कस्ता छन् जस्ता प्रजा छन् जस्ता प्रजा छन् जस्ता प्रजा छन् त्यो एउटा भनाइ हो साथै सिक्काको अर्को पाटो के छ भने नेता भनेको जनताबाट एक स्टेप अगाडि हुनुपर्छ भन्ने पनि छ नि जस्तो अहिले वर्तमान क्याबिनेटमा तपाईँ अगाडि हुनुभएको भनेर भनेको होइन तपाईँको र जनार्दन शर्माजीको हाम्रो जलस्रोत मन्त्रीजीको राम्रो सुनिन्छ नि अलिकति उहाँले दे आर पर्फर्म भनेर बताउँछ नि होइन जस्ता जनता छन् त्यस्तै नेता हुने कि नेता जनताबाट एक स्टेप अगाडि आउने मैले पनि अगाडिको कुरा अलिकति म कम्प्लिटली त्यो मात्रै भएन म तपाईँको सेकेन्ड कुरासँग एग्री गर्छु र मलाई के विश्वास छ भने जुन यो स्थानीय तह निर्वाचित भएर आएको छ नि त जुन लोकल लिडर्सहरू आएको छ नि यो यसले जनतालाई हामीले नयाँ नेताहरू राम्रो नेताहरू पायौँ भन्ने कुराको एस्योर गर्ने कुरा मात्रै होइन यसले तत्तत् पोलिटिकल पार्टीभित्र पनि एउटा नयाँ लिडर्सहरूको एउटा ठुलो पङ्क्ति आउने कुराले ठुलो उथलपुथल ल्याउँछ भन्ने लाग्छ एन्ड विच इज गोइङ टु भेरी पोजिटिभ अब अर्को पाटो प्रश्नको नेपालमा नेता भएन भन्छ नि होइन यहाँ त्यो चाहिँ किन भएन जुन किसिमको साइज सेपको जुन किसिमको आकार प्रकार र आयतनको नेता प्राय खोज्छन् चर्चामा हुन्छ त्यो चाहिँ नेपालमा किन भएन भन्छ नि बिपी जस्तो नेता भएन भन्छ नि होइन मान्छेहरूले मलाई यस्तो लाग्छ जस्तो हामीहरूले पुष्पलालजी भन्नुहोस् मनमोहनजी भन्नुहोस् हामीहरूले जहिले पनि यो पिपललाई मोबिलाइज गरेर कुनै एउटा निश्चित एजेन्डाको पछाडि मुभमेन्टहरू गर्ने कुराको सन्दर्भमा हामीले नेता पनि पाएका छौँ पिपलले नेता पनि मानेको छ सधैँ हामीले नेता भएन भनेर भनेको कुरा चाहिँ पर्फर्मेन्सको कुरामा आएर हो कि जहिले पनि आई थिङ्क यु एग्री विथ मी पर्फर्मेन्सको कुरामा आएर जब हामी पर्फर्मेन्सको कुरा गर्दैछौँ हामीले चाहिँ अनरियलिस्टिक टार्गेटहरू राखेका छौँ कि भन्ने पनि प्रश्न उठ्छ के हामी त्यसका निम्ति योग्य छौँ भनेर मैले नारायण गोपाल जस्तो गीत गाउँछु भनेर चोकमा सबैको कम्बिनेसन होला केही अनरियलिस्टिक होला केही हाम्रो योग्यताको कुरा होला केही व्यवस्थापनको कमजोरी होला म अस्ति प्रधानमन्त्रीको क्याबिनेटको एउटा कुरा सम्झाउँछु सेयर गर्छु केही कुराहरू थियो जसमा राम्रोसँग छलफल चलिरहेको थियो अनि उहाँले के भन्नुभयो भने
अब देखि हामीहरु नेक्स्ट इलेक्शन देखि चाहिँ प्री इलेक्शन अलायन्समा जानु पर्छ म प्रधानमन्त्री भएर म कतिखेर छोड्ने भन्ने कुराको बीचमा मैले काम गर्नुपर्छ भने 8 महिना 9 महिना कतिखेर जाने काम गर्नुपर्छ भने न मैले काम गर्न सक्छु न मैले काम गराउन सक्छु अर्को प्रधानमन्त्रीको हालत यस्तै हुने हो तपाईलाई म रोके सारै महत्त्वपूर्ण कुरा गर्नु भयो प्री इलेक्शन अलायन्स अर्थात को पार्टीहरु मिलेर चुनाव लड्दै छन् हैन हामीका जुन प्रकारको आकार प्रकार आयतनको नेता खोज्छौं के त्यस्तो प्रकारको आकार प्रकार आयतनको नेता यो निर्वाचन प्रणालीले हामीलाई दिन सक्छ कि हामीलाई डाइरेक्ट इलेक्शन चाहिन्छ तपाई त्यसमा अझै पनि कायमै हुनुहुन्छ कि प्रतिस्पर्धा तर अब म छु भनेर त्यसमा बौद्धिक विलास गर्ने भन्दा पनि हामीसँग के छ जे छ त्यसैमा दिन चलाउनु पर्यो अब यसमा म प्रधानमन्त्रीको अब यो यो निर्वाचन प्रणालीमा त कुनै पनि राजनीतिक पार्टीको स्पष्ट बहुमत आउने सम्भावना लगभग असम्भव प्राय छ त्यति त मान्नुभयो भनिसकेपछि अघि तपाईँको बिन्दुमा हौ प्री इलेक्सन अलायन्सको युग अब हामी कहाँ सुरु भयो अथवा हुनुपर्छ हुनुपर्छ त्यो प्री इलेक्सन अलायन्सले त्यसपछि गएर एउटा बलियो अलिक फङ्सनल अलि चलिराख्ने सरकार मात्रै होइन त्यसले सर्टन एजेन्डा किन प्री इलेक्सन अलायन्स के को आधारमा गर्नु त ठिकै छ को कोसँग मिल्ने भनेर पहिले निर्धारित हुनुपर्छ सही हो को केसँग मिल्ने होइन र त्यो पार्टीहरू मिल्दै गर्दाखेरि हामीहरू धेरै पहिलासँगै भेटेको थियो त्यसकारणले गर्दा मिल्याउँदो भन्दैन अबको 5 वर्ष हामी यो गर्छौँ त्यसका लागि मिलेको भन्नु पऱ्यो नि त हामीले होइन तर नेपाल जस्तो राजनैतिक बेइमानी भएको देशमा हाम्रा दुईवटा महान उप प्रधानमन्त्रीजीहरूको उदाहरण छ जो पटक पटक उप प्रधानमन्त्रीजी भइराख्नुहुन्छ भगवान् गरौँ अब फेरि अर्को पनि फेरि प्रवेश चाँडै होला यस्तो ठाउँमा प्री इलेक्सन अलायन्सको के मतलब हुन्छ यहाँ त डबल डेटिङ ट्रिपल डेटिङ चलिरहेको छ यस्तो पनि भनौँ अलिकति यसलाई अर्को कोणबाट हेर्न सकिन्छ यो प्री इलेक्सन अलायन्सेसहरू नहुने होइन तत्कालको असाध्यै तदर्थवादी यो सोचबाट अलायन्सेसहरू बनाउने कुरा कारणले गर्दा पनि त्यति अस्थायी र कमजोर भएको होला मान्नुहोस् मङ्सिरमा हामी आम निर्वाचन गर्छौँ होइन मङ्सिरमा गर्ने आम निर्वाचनभन्दा पहिला यो यो कारणले हामीहरू यो यो शक्तिको बिचमा हाम्रो अलायन्स छ र अलायन्सले हामी 5 वर्ष यसलाई छोटो जवाब दिने प्रयास गर्नुहोस् न अब हुने निर्वाचनहरूमा प्री इलेक्टोरल अलायन्स भनेर प्री इलेक्सन अलायन्स चुनाव हुनुभन्दा अगाडि नै अलायन्स हुने सम्भावना छ कि हामी चुनावहरू जितिसकेपछि मात्रै अलायन्स गर्ने मेरो विचारमा छ पनि त्यसको आवश्यकता पनि छ र त्यो बाटोतिर हामी सायद जान्छौँ यदि त्यसो हो भने हामी त्यो चितवनमा जे भइरहेछ त्यसमा किन त्यति उपद्रव मचाइराखेका छौँ कङ्ग्रेस र माओवादीको अलायन्समा सायद यस्तो होला हामीले त्यो अघि हामी जुन छलफल गऱ्यौँ यसको आवश्यकता यसको औचित्य इभल्भ भएर आएर यस कारणले गर्दा भएर आएको भन्ने ढङ्गबाट छलफल गर्दै गएको भए सायद त्यसको तपाईँको विचारमा चाहिँ चितवनको अलायन्स ठिक हो कि गलत यसो छ त्यसको एक्सेप्टेन्स हुन्थ्यो होला होइन त्यसको बुझाइ कसरी भयो तपाईँको निजी विचारमा त्यो अलायन्स ठिक हो कि गलत हो टाइमिङ वाज भेरी रङ एकदमै गलत टाइममा तर सब्सटेन्समा सब्सटेन्समा त्यस्तो अलायन्सहरू बन्न सक्छ अब भोलि गएर अब आउने इलेक्सनमै हाम्रो र माओवादीकै बिचको अलायन्सले पनि हामीहरू जाने अवस्था आउन सक्छ तर अघि भने भनेको जस्तै हिजो के हो भन्ने आधारमा होइन अबको नेक्स्ट 5 इयर्स हामीहरू के गर्छौँ भन्ने आधारमा बन्न सक्छ जसरी एमाले र राप्रपाको बन्यो होइन एलायन्सेसहरू बन्न सक्छ बन्ने अवस्था आउन सक्छ संशोधन प्रस्ताव विचाराधीन छ यसको विषयमा तपाईँको टिप्पणी नेकपा एमाले यसमा उदारतापूर्वक हेऱ्यो सोच्यो भने यसमै पनि कतिपय कुराहरू मिलाउन सकिन्छ वर्स केसमा सबैले के कुरालाई मान्नुपर्छ भने परिणाम जे आयो भने पनि संसदभित्र हुने प्रक्रियालाई हामी मान्छौँ चाहे त्यो एमाले भनेको जस्तो परिणाम आउला वा राजपाले भनेको जस्तो परिणाम आउला जेसुकै आओस् त्यसलाई मान्छौँ बाँकी रहेको कुरा राजनीतिक विषय बन्छ राजपाको प्रसङ्गमा कुरा गर्दाखेरि यो मधेसको मुद्दामा तपाईँको दुई टुक जवाफ के छ प्रष्ट जवाफ यिनीहरूले उठाइराखेको थुप्रै कुरालाई संविधान संशोधनबाट सम्बोधन गरेर जान सकिन्छ जानुपर्छ संविधान संशोधन नगरिकन एज इट इज चिजहरूलाई राख्यो भने समस्याको समाधान हुनसक्छ संविधान संशोधन नगरिकन गयो भने सबै बर्बाद भइहाल्छ भन्ने होइन संविधान संशोधनको प्रोसेसमा जानुपर्छ यदि हामी संविधान संशोधनको पक्षमा हामीले पनि मतदान गर्छौँ होइन त्यो मतदान गर्दै गर्दा त्यसले भोलिका दिनमा संविधान संशोधन गर्ने विषयलाई जीवित राख्छ अहिले के चाहिँ राज्यपालले गर्नुहुन्न भन्ने कुरा हो भने संविधान संशोधन मैले भनेको जस्तो भएन भने म मान्दिनँ म निर्वाचनमा भाग लिँदिनँ भन्ने कुरा चाहिँ त्यो सबभन्दा आत्मघाती र सबभन्दा गलत कुरा हुन्छ त्यो कुनै पनि हालतमा गर्नुहुन्न आगामी दिनको राजनीति चाहिँ पर्फर्मेन्स भर्सेस आइडियोलोजीमा आधारित हुनेछ कि दुईवटालाई सँगसँगै लानु सकिन्छ भन्ने तपाईँको धारणा छ आइडियोलोजीबाट पोलिटिक्स अलग हुन्छ भन्ने कुरा म मान्दै मान्दिनँ त्योसँग बाँधिन्छ नयाँ पार्टीहरूमध्ये केहीले भन्छन् नि यस्तो अहिले तपाईँको जो अल्टरनेट पोलिटिकल फोर्स भनेर निस्किएका छन् उहाँले पनि भरे भोलिदेखि भन्न थालिहाल्नुहुन्छ मेरो आइडियोलोजी यस्तो हो भनेर एक थरी मानिसहरूले सोच्छन् कि गगन थापाले नयाँ राजनीतिक पार्टी खोल्नुपर्छ भनेर त्यत्रो साहस अथवा त्यत्रो मूर्खता भनौँ तपाईँले गर्नु होला अथवा तपाईँलाई त्यसको आवश्यकता छ
मलाई नेपाली कङ्ग्रेसलाई नै जति जति सक्छ त्यति राम्रो बनाउने कोसिस छ. मलाई धेरैले के भन्छ, पार्टीभन्दा माथि उठ्नु पऱ्यो भन्छन् होइन. मैले यति मात्र भन्छु, बाबु मैले सकेको त पार्टीलाई पो उठाउने हो त, मै उठेर गएर कहाँ जाने हो म. जसले जे सुके भने पनि मूल कुरा आएर वैश्य युगमा आर्थिक विकासमा आएर टुङ्गिन्छ. यो एउटा चर्चा मैले चलाइराखेको छु पछिल्लो केही दुईटै कार्यक्रममा. आज तेस्रो मानिस हुनुहुन्छ, तपाईँलाई सोध्दैछु. नेपालमा अहिले भइराखेको भन्दा द्रुत गतिले आर्थिक विकास गर्ने हो भने यसमा भारतसँगका हाम्रा सम्बन्धहरूलाई क्रिस्टलाइज नगरिकन यो काम सम्भव छैन भनेर मैले भने नि म मान्छु, म ठिक हो भन्छु. भारतसँग पनि र सँगसँगै अब चिन चिनसँग पनि यसलाई यसमा यो हाम्रो एकदम डबल स्ट्यान्डर्ड छ क्या. म एउटा कुरा राख्छु, यसलाई हिस्टोरिकली हेर्नुपर्छ तर म लामो जान्न. बाह्र बुद्धे समझदारीदेखि मात्रै छोटोमा सुरु गरौँ. बाह्र बुद्धे समझदारीको अहिले पनि त्यो कुरा टुङ्गिएको छैन. संविधानको सबै इलेक्सन्सहरू गरेपछि त्यसलाई हामीले टुङ्ग्याउनुपर्छ, बिट मार्नुपर्छ. त्यसकै जगमा हो नि यहाँसम्म होइन. त्यो बकैदासँग हामीले चाहिँ देखिने गरिकन भारतमा गएर बसेर गरेको हो नि, र त्यो बेलामा चाहिँ भारतीय संस्थापनको सहयोग लिएर गरेको हो नि. र त्योभन्दा पछाडिको सबै राजनीतिक घटनाक्रम यहाँसम्म हेर्दै आयो भनेदेखि भने पटक पटक के कुरा भारतको तर्फबाट आइरहेको देखिन्छ भने बाह्र बुद्धे समझदारी गर्ने बेलादेखि मेरो सहभागिता छ, मेरो संलग्नता छ. अहिले पनि मेरो कुनै न कुनै मेरो सहभागिता संलग्नताको कुरा खोजिरहेको जस्तो देखिन्छ. मेरो ठाउँबाट मेरो जेनेरेसनको मान्छेबाट हेर्दै गर्दा म के भन्छु भने यो संविधान संशोधन निर्वाचन कुरा सँगसँगै अब के कुरालाई राम्रोसँग मानेर टुङ्ग्यौँ भने अब नेपाल भारतको सम्बन्धको सन्दर्भमा नयाँ अध्याय प्रारम्भ गरौँ. सक्यो यहाँसम्मको टुङ्ग्यो. क्लियर के कुरामा बसौँ भने एकै ठाउँमा म एउटा सिनको कल्पना गर्छु क्या. एउटा काल्पनिक एउटा परिदृश्य कल्पना गरौँ. शेरबहादुर देवा, पुष्पकमल दाल, केपी ओली, उपेन्द्र यादव लगायतको सबै नेताहरू एक ठाउँ बस्नुभएको छ र केमा छलफल गर्नुभएको छ भने हामीले भारतबाट चाहेको के हो कि अहिले अब यो यात्रा सकियो. अब बाह्र बुधे समझदारीदेखि जुन यात्रा सुरु भएको थियो यो निर्वाचनपछि यो त अब स्थापित भयो होइन. यो वान च्याप्टर इज हेज एन्डेड, इज अबाउट टु एन्ड भन्नुहोस् न सिद्धियो भने. अब तपाईँले बाँकी दुईवटा निर्वाचन गराउनु भयो भने सक्यो होइन, गराउनु भयो भने भन्दैछ. म त्यो मैले माने गराएँ, मैले एउटा काल्पनिक उसको कुरा गरेँ. हामी एक ठाउँ बसेर भारतबाट चाहेको के, एक फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल जे छ जसरी हामीले बनाएका छौँ यसलाई सम्पूर्ण रूपमा यसलाई सम्मान गरेर मानेर यसलाई एक्सेप्ट गरेर जाने. दुई पिपल टु पिपल रिलेसन्स होला, पार्टी टु पार्टी रिलेसन्स होला, तर भारतको सरकार वा भारतको संस्थापनको सम्बन्ध वा सरोकार नेपालको सरकार वा नेपालको संस्थापनसँग मात्रै हुनुपर्छ, नेपालको राजनीतिक दलहरूसँग होइन. हाम्रा सबै सम्बन्धहरू पारदर्शी हुन्छ, हामी सबै कुरा खुला गर्छौँ. हाम्रो बिचमा कुनै पनि कुरा कोठाभित्र एउटा कोठा बाहिर एउटा हुँदैन. यी होइन, हामी आर्थिक फ्रन्टमा हामीले भारतसँग हामी भारतको विकासको भ्यालु चेनमा छिर्न चाहन्छौँ, भारतको स्रोत र साधनको यसरी प्रयोग गर्न चाहन्छौँ, हाम्रो स्रोत र साधनको यसरी प्रयोग होस् भन्ने चाहन्छौँ. बनाउनु ल, कतिवटा, पाँचवटा, छवटा, दसवटा, र यो कुरामा स्टिक गरौँ त ल, हामी यति हो भन्ने कुरा. हामी यो केही पनि नगरिकन चाहिँ हामी के गरिरहेका छौँ भने हामी अहिले त्यो अवस्था त कस्तो छ भने भारत नेपाली राजनीतिमा एकले अर्कालाई आरोपित गर्ने एउटा अस्त्र पनि बनेको छ, जसको कारण यो देशमा गरिबी यो लेभलमा छ भनेर पनि भन्न सकिन्छ. हाम्रो कन्स्टिट्युएन्सी बनाउनको लागि होइन, जसरी हामी भन्न सक्छौँ नि फलानुले गरिब बनाइदियो, फलानुले चाहिँ गरिदियो भनेर भन्नको लागि प्रयोग गरेको जस्तो. एक त यसले नितान्त रूपमा हामीलाई थप हीनताबोधले ग्रस्त, लघुतावासले ग्रस्त, कमजोर बनाएको छ, र हामीले थुप्रै अपर्च्युनिटीज हामी मिस गरिरहेका छौँ. यो तपाईँले एउटा महत्त्वपूर्ण कुरा बताउँदै हुनुहुन्छ कि बाह्र बुधेदेखि जुन यात्रा चलेको थियो त्यो यात्रा अब निर्वाचनहरू सम्पन्न भइसकेपछि नेपाल भारत सम्बन्धको एउटा च्याप्टर सकियो र नयाँ अध्यायको निम्ति सुरुवात गरौँ भन्ने तपाईँ भन्दै हुनुहुन्छ. हो, म यो किन म एक्लाइन भनौँ. मैले यो बिचमा दुईवटा संविधान सभामा काम गर्ने मौका पाएँ मैले, र बिचमा सुधीर शर्माजीको किताबको विमोचन हुँदै गर्दा म त्यसको उद्घोषक थिएँ होइन, प्रशान्त झाजीको किताब हुँदै गर्दा म त्यसको वक्ता थिएँ. त्यो किताब त्यो पुस्तकमा भएका सबै पात्रहरू त्यहाँ करिकन उपस्थित हुन्थ्यो. मैले उहाँहरू सबैलाई भने त्यो बेलामा, तपाईँहरू यो पुस्तक नपढिकन घरमा गएर ट्विट नगर्नुहोस् है, एकदमै राम्रो पुस्तक भनेर, कस्तो राम्रो लेख्नु भएको भनेर. यहाँभित्र सबै पात्र तपाईँहरू हो नि, यसमा कथा तपाईँहरूको बारेमा लेखिएको छ. अहिले पात्रहरू फरक फरक ठाउँमा हुनुहुन्छ, तर गएको 10-15 वर्षमा औँला भाँचेर गनाउँ त 20 मान्छे नै हो, सबै 20 म एकलाम टुङ्गिहाल्छु. मैले खालि भन्न खोजेको कुरा के हो भने त्यही 20 मान्छेहरू हो जसको वरिपरि नेपालको राजनीति घुम्यो, नेपाल भारत सम्बन्धलाई उहाँहरूले नै परिभाषित गर्नुभयो. अब यो भारी हाम्रो पुस्तालाई नबोकाइदिनुहोस्, म भारतको समकक्षी, मेरो समकक्षीसँग आँखामा आँखा मिलाएर कुरा गर्छु. संसारमा कुन दुईटा देश यस्ता छन् जसको सम्बन्ध बराबर छ?
यसलाई यसरी भन्न सकिएला बराबर केला भन्ने भनेर यसको सोझो जवाफ दिने कोसिस गर्नु संसारमा कुन दुईटा देश यस्ता छन् जसको सम्बन्ध साँचो अर्थमा बराबर छ यसलाई बराबर केला मान्ने भने संसारमा कुन दुईटा मानिस यस्ता छन् जसको सम्बन्ध गणितीय रूपमा बराबर छ यो सोच्नुस् तर एउटा कुरा यसको आज जवाफ दिनु पर्दैन यो सोच्नुस् पृथ्वीमा जति देश छन् तिनलाई गनेर त्यसपछि दिनु भए हुन्छ एउटा चीज चाहिँ तपाईले यहाँ महत्त्वपूर्ण कुरा के गरिराख्नु भएको छ भने 12 बुधे समझदारीदेखि जुन यात्रा चलेको थियो त्यसको यो निर्वाचनहरुपछि म चाहिँ खाली एउटा स्ट्रक्चर एउटा के थपिरहेको छु नि बाकी दुईटा संसदको निर्वाचन भएपछि एक अध्याय सकिन्छ र त्यसपछि नयाँ अध्याय सुरु गर्नुपर्छ भारतमा मेरो रुचि यति मात्र हो कि त्यसलाई सम्बन्ध क्रिस्टलाइज नगरिकन यो देश विकास हुन्छ भन्ने चीजमा चाहिँ मलाई विश्वास छैन द्रुत गतिमा नहीं मेरो तपाईको कुरा थपेको मात्र हो मेरो चाहिँ के हो भने यो निर्वाचन सबै कुरा यो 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 जब हामी सक्छम नि त्यसपछि नेपालको यो नयाँ यात्राको सन्दर्भमा भारत नेपालको सम्बन्ध पनि एकदम खुला पारदर्शी बनाएर नेपालको अहिलेको हेरौं त लोकल इलेक्सन त्यसकै वरिपरि घुम्छ आम निर्वाचन त्यसकै वरिपरि घुम्छ हैन हामी सबै एकले अर्का उल्ले उल्ला दलाल भनेर भन्दै गर्दा अलि कसो लाग्न थाल्छ त मलाई बाहिरबाट हेर्ने मान्छेहरुले त यसो हेर्दै गर्दा हामी पोलिटिसियन्सहरुलाई त दलालको झुण्ड जस्तो भइसक्यो हैन हैन यसको चाहिँ बाबुरामजीले उत्तर दिइसक्नु भएको छ सबैले सबैलाई दलाल भनेपछि अब शब्दले आफ्नो रेलेभन्स नै गुमाइसक्यो त मैले खालि अघि एक्जाम्पल दिएर के भनेको भने सो विथ ड्यू रेस्पेक्ट टु अल माई लिडर्स इरेस्पेक्टिभ पोलिटिकल पार्टिज गएको 12 बुद्धे समझदारीदेखि यहाँसम्म आइपुग्दै गर्दा बरु भनौँ के नलुकौँ बरु भनौँ कि यस्तो यस्तो परिवेश यस्तो यस्तो अवस्थामा हामीले गऱ्यौँ त्यस कारणले गर्दा राइट रङ जे पनि यहाँसम्म आइयो नेपालको युद्ध अन्त्य भयो कन्स्टिट्युसन बन्यो अब हामी नेपाल भारत सम्बन्धलाई यसरी सम्हालेर लिएर जान्छौँ यो यात्रामा लिएर जान्छौँ अब पुरानो कुराबाट सिक्यौँ कति कुरा सुधार्ने हो कति कुराहरूलाई कायम राखेर लाने अब हाम्रो दुईवटा कुरा हुँदैन भित्र बाहिर हुँदैन जो आए पनि एउटै कुरा हुन्छ यसरी जान्छ यसरी लान्छौँ यो हो मेरो जेनेरेसनको पोलिटिसियनलाई तपाईँ मेरो सिनियर्सहरूले दिने विरासतमा दिने कुरा के तर हामीलाई पनि परबाट एमाले आउँदै गर्दाखेरि हामीले कर्के नजरले तैँले अस्ति नै महाकाली बेचाएनस् भनेर हामीले पनि भनिराख्नु पर्ने उहाँले आइसके अस्ति भर्खर त नाकाबन्दी हुँदै गर्दा चुप्लाएर बसा होइनस् अनि त्यसमा हामी रमाउँदै लड्दै होइन अहिले जस्तो धर्मको कुरा गर्दैछ यो धन्दा अब यसलाई बन्द गरौँ हामी मैले यसो भनेको हामी सबै म अरूलाई पनि भन्थेँ हामी सबै कुनै न कुनै बेला आफ्नो अनुकूलतामा यो सम्बन्धलाई प्रयोग गरेर आयौँ हामीले कहिलेकाहीँ त सँगै मिलेर गऱ्यौँ सायद 12 बुधे समझदारी त्यो सन्दर्भ भन्न सकिएला यसलाई एकचोटि एक्सेप्ट गरौँ एडमिट गरौँ धन्दाहरू बन्द गर्नु पर्यो यो धर्मको धन्दा यो भारतको धन्दा होइन यसको रिडिफिनेसन एरियातिर जाउँ धर्म हटाउँ भनेको होइन यसलाई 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 जो हाम्रो सनातन धर्मको मान्यता छ यसको मर्म छ त्यो अनुसार चलाऊँ मात्रै भनायो गगनजी के तपाईँले आज हामीले चर्चा गरेका विषयहरू